नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 वैशाख 15 गते, आज बुधबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। सदाझै देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानो गौथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आज पनि बिहानको प्रभातकालीन स्वागत टक्राउन चाहे र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामीले एउटा धर्मदेशनाको विषयवस्तु राखेका छौँ कि चलाक चिल र शिकारीको बीचमा भएको एउटा प्रेरणादायी घटना, जुन घटनाले हामीलाई केही कुराहरू सिकाइरहेको हुन्छ, केही कुराहरू भनिरहेको हुन्छ र हामीले सिक्नु पनि पर्छ, जान्नु पनि पर्छ। समय अलिकति प्रतिकूल भइरहेको छ, भोलिदेखि लकडाउन हुने त भइहालिसकेको छ। त्यसैले समय गत वर्ष जस्तै डोरिने पक्का पक्की भइसकेको छ। लकडाउनको समयमा पहिला जस्तै अब कुनै कार्यविधिहरू गर्नु भएन। घरमै बसेर हामीले आफ्नो जीवनलाई कसरी अनुकूल परिस्थितिमा डोर्याउने भन्ने विषयलाई चाहिँ अलि मध्यनजर राख्नै पर्ने अवस्था आइसकेको छ। तर खैर, जीवन रहेसम्म, संसार रहेसम्म यस्ता विभिन्न प्रतिकूल समय परिस्थिति घटनाहरू त आइ नै रहन्छ। तपाईको जीवनमा, मेरो जीवनमा, उहाँको जीवनमा, परिवारमा, समाजमा, गाउँमा, नगरमा, शहरमा, राष्ट्रमा र संसारमा र ब्रह्माण्डमा पनि यस्ता विभिन्न प्रतिकूल परिस्थिति, प्रतिकूल समय, प्रतिकूल अवस्था त सृजना भइ नै रहन्छ। यो त यो प्रकृतिको नियम, यो प्रकृतिको स्वभाव, जसलाई हामीले अनुकूलतामा ढालेर हामी अगाडि बढ्नु सिवाय अर्को कुनै विकल्प हुँदैन। त्यसैले संसारभरि यो कोरोना कहरको कारणले गर्दाखेरि मान्छेहरूमा त्रास भए व्याप्त छ। मित्र राष्ट्रहरूमा पनि धेरै यस्ता घटनाहरूको समाचारहरूले गर्दाखेरि पनि हामीलाई अलिकति भयभीत बनाइरहेको समयमा पनि अझै थप आफ्नै राष्ट्र नेपालमा पनि यस्तो परिस्थिति आउला फेरि भनेर कसैले सोचेको पनि थिएन र नआओस् भन्ने सबैको इच्छा आकांक्षा पनि थियो। तैपनि समय भन्न सकिँदैन, परिस्थिति भन्न सकिँदैन र नेपालमा पनि अब लकडाउनको समय आएको पनि छ। त्यसैले जीवनमा आएका यो प्रतिकूल समयलाई, अवस्थालाई हामीले अनुकूल बनाउँदै अगाडि बढ्न सकियो भने पक्कै पनि हामीले केही चिज गुमाए तापनि धेरै चिज पाउने परिस्थिति हामी आफैले सृजना गर्ने हो। यद्यपि बाहिर जाने परिस्थिति नहोला, यद्यपि काम गर्ने परिस्थिति नहोला, विभिन्न चिजहरू हामीले गुमाएका हुन्छौँ। तर त्यही समयमा हामीले अनुकूलता प्रस्तुत गर्न सके भने
हामीले धेरै चिज पनि प्राप्त गर्न सकिन्छ। जसरी तपाईहरुले विगत समयमा लकडाउनको समयमा धेरै उपदेशहरू सुन्नुभयो। अब धर्मदेशना सुन्नको निमित्त लकडाउन होस् भनेर चाहेको त होइन, तर त्यो परिस्थितिलाई चाहिँ हामीले एउटा सकारात्मक रूपमा धारण गरेर पालन गरेर अगाडि बढाउन सकियो भने चाहिँ पक्कै पनि यो लकडाउनको समयलाई पनि हामीले भरपूर मात्रामा सही सदुपयोग गर्न सकिन्छ। त्यसैले तपाईलाई चाहिने भनेको के हो त भन्दाखेरि धैर्य चाहिन्छ, सजग भएर बस्नुपर्छ, सतर्क भएर बस्नुपर्छ। यानी कि भगवान बुद्धको भाषाबाट भन्ने हो भने अप्रमादी भएर आफ्नो जीवनलाई सम्पादन गर्नुपर्छ। हरेक कुरामा होस राख्ने, हरेक कुरामा सजग हुने, हरेक कुरामा जागरूकता ल्याउने, यही भगवान बुद्धको ध्यान भावनाको सन्देश हो, ध्यान भावनाको मार्ग हो, ध्यान भावनाको ऊर्जा हो, ध्यान भावनाको आधार भरोसा सब अप्रमादी। यानी कि सजग भएर रहने, सतर्क भएर रहने, जागरूक भएर बस्ने। त्यसैले उपासक उपासिकाहरू भन्न सकिँदैन कयौं हाम्रा कयौं हाम्रा आफन्तहरू पनि कोरोनाग्रस्त भएको समाचार हामीले सुनिरहेका छौं। उहाँहरूलाई चाहिँ हौसला दिनुस्, प्रेरणा दिनुस्, हैन, आड भरोसा दिनुस् र निराश भएको मनलाई चाहिँ अलिकति प्रोत्साहित गर्नुस्। हैन, कति मान्छे के भएर गयो भन्ने कुरा पनि हामीले सुनेका छौं। त्यसैले यो समयमा हामीमा धैर्यता चाहिन्छ। धैर्य गर्न सकिएन भने, कोरोना भएको अवस्थामा धैर्य गर्न सकिएन भने त्यो कोरोनाले चाहिँ एक लात्ती हिर्काउनेले चाहिँ 10 लात्ती हिर्काउँछ। त कमजोर हुने त हामी आफै नै हो। धैर्य गर्नुस्, उसले हान्ने लात्तीलाई हामीले छेक्न सकिन्छ। अब कोरोना नभए पनि चाहिँ धैर्य गर्न सकिने भने यता सुन्यो उता सुन्यो, यस्तो कुरा सुन्यो उस्तो कुरा सुनेर मन चाहिँ भयभीत बनाएर कोही मान्छेहरू त्रसित भएर कमजोर अवस्थामा पनि पुग्न सक्छ। त्यसैले धैर्यको आवश्यकता चाहिन्छ सबभन्दा पहिला है। त्यसपछि हामीमा सजगता, सतर्कता र जागरूकता, हरेक कुरामा सजग भएर बस्नुस्, सतर्क भएर बस्नुस् र जागरूक भएर बस्नुस्। अरूबाट आउने ती रोग व्याधिहरू, नाना भय अन्तरायहरूबाट रक्षा हुनको निमित्त सतर्क सजग भएर बस्नुस् र हर हमेशा जागरूक भएर बस्नुस् कि मैले यो रोगसँग जुड्न सक्नुपर्छ, रोगलाई मैले शान्त पार्न सक्नुपर्छ र अरूलाई पनि हामीले चाहिँ रोग भएकालाई पनि नभएकालाई पनि मानसिक रूपमा शारीरिक रूपमा मजबुत गर्नको निमित्त, जागरूक बनाउनको निमित्त केही चाहिँ हातेमालो तपाईले गर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ हरेक अवस्था, प्रतिकूल अवस्थालाई पनि अनुकूल अवस्थामा ढाल्न सक्ने क्षमता हामीले वृद्धि गर्न सकियो भने पक्कै पनि यो समय, यो लकडाउनको समय तपाई हाम्रो लागि एउटा सदुपयोग हुन सक्छ। र जीवनमा भन्न सकिँदैन यो चाहिँ धैर्यता, सजगता, सतर्कता, जागरूकता, यी चीजहरू, यी गुणधर्महरू चाहिँ तपाईले यो कोरोना भएको समयमा मात्र होइन, हरेक जीवनको परिस्थितिहरूमा यही कुरालाई चाहिँ फलो गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। धैर्य गर्न सकिएन भने त तपाई छटपटिनुहुन्छ, तर्पिनु हुनुहुन्छ। सजग सतर्क हुनु भएन भने पछि तपाई पश्चातापमा पर्नु पर्ने हुन्छ। जागरूक हुनु भएन भने तपाईले प्राप्त भएको अवसरलाई पनि तपाईले सही सदुपयोग गर्न सक्नुहुन्न। त्यसैले धैर्य पनि आवश्यक छ
सजगता पनि आवश्यकता छ र जागरुकता पनि आवश्यकता छ। यो समयमा त सबैलाई आवश्यक छ, तपाईँ हामी सबैलाई आवश्यक छ। यसलाई छैन उसलाई छैन भन्ने नि छैन कि, कुन बेला के हुन्छ भन्ने कुरा अहिले थाहै छैन हैन। त्यसैले आफ्नो जीवनमा नसोचेका नचाहेका त्यस्ता नकारात्मक परिस्थिति नै आए तापनि त्यो नकारात्मक परिस्थितिबाट सकारात्मक परिस्थितिमा कसरी आफूलाई ढाल्ने, सकारात्मक परिस्थिति कसरी सृजना गर्ने, सकारात्मक अवस्थालाई कसरी प्राप्त गर्ने भन्ने सोचको लागि, विचारको लागि, मार्गको लागि, ऊर्जाको लागि हामी त जागरुक त हुनुपर्छ। त्यसैले जीवनका पाताहरू हुन्, सुख मात्रै आउँदैन, जीवनमा दुःख पनि आउँछ, खुसी मात्र आउँदैन, हृदयमा आँखामा आँसु पनि आउँछ। धेरैले प्रशंसा पनि गर्छ, धेरैले निन्दा पनि गर्ला। लाभ मात्रै होइन हजुर, हानि पनि होला। यसैको नाम जिन्दगी हो, यसैको नाम जीवन हो। जीवन रहेसम्म त सुख दुःख, रोग शोक भय अन्तर विघ्न बाधा दिन दशा आउँछ। हर्ष खुसी शान्त आनन्द पनि आउँछ, निन्दा पनि हुन्छ। नाना थरीका दुनियाँ बारदार गरेका नगरेका निन्दाहरू पनि आउला, त्यस्तै गरी प्रशंसाहरू पनि त आउला। सिक्काका दुई पाता जस्ता, एउटा मात्रै पाताले त सिक्का बन्दैन। यो ताली जस्तो जिन्दगी, एउटै हातले त बज्दैन, दुईटै हात भने जस्तो। आँसो पनि खुसी पनि आनन्द पनि प्रीति पनि दुःख पनि कष्ट पनि पीर पनि हैन, रोग पनि शोक पनि, यो त जिन्दगीको नाम हो। जीवन रहेसम्म यो त हुन्छ। यस्ता अवस्थाबाट पार तर्नको निमित्त मलाई यो शोक मन परेन, मलाई यो दुःख मन परेन, मलाई यो रोग मन परेन भन्ने हो भने यो जीवन नै धारण गर्नु नपर्ने त्यो मार्ग चुन्नु पर्यो चाँडो। जीवन रहेसम्म त हुन्छ उपास हो। जस्तो सुकै खाए पनि लाए पनि, सुनकै थालमा खाए पनि सुनकै बेडमा सुते पनि रोग शोक भए अन्तराय नआउने को छ संसारमा। हाम्रो राष्ट्रको राजा वीरेन्द्रको परिवार सबै तहस नहस भयो नि त। जीवन रहेसम्म यस्ता घटनाहरू हुन सक्छ। के हुन्छ के हुँदैन भन्दै हुँदैन यो संसारमा। जे पनि हुन सक्छ, हुन मात्रै बाँकी। जे पनि हुन सक्छ यो संसारमा, हुन मात्रै बाँकी हो कि। त्यसैले जीवनको यी पाताहरूलाई हामीले स्वीकार्दै अगाडि बढ्न सकियो भने चाहिँ जीवन सहज बन्छ। हेर्नुहोस्, अब जीवनका ती पाताहरूलाई नै नकारेर तपाईँ अगाडि बढ्नुभयो भने गाह्रो हुने त तपाईँलाई नै हो, दुःख हुने त तपाईँलाई नै हो। त्यसैले जीवनका ती पाताहरूलाई स्वीकार्नुहोस्। हे जीवन रहेसम्म यस्ता दुःख सुखहरू यस्ता भयो अन्त प्रतिकूल समय त आउँछ नै। जीवनका पाताहरू आयो त के गर्ने त, स्वीकार्नु बाहेक अर्को कुनै विकल्पै छैन। औ मलाई त मन परेन यस्तो रोग शोक भयो अन्त, ओहो धेरै गाह्रो हो। त्यसैले त भगवान बुद्धले त्यस्ता नकारात्मक, त्यस्ता रोग शोक भए दुःखबाट छुटकारा दिलाउनको निमित्त त भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्मलाई सम्पादन गरी हामीलाई दुःखबाट मुक्त भएको निर्वाण धर्मको देशना गर्नु भइरहेको छ। तपाईँ ती दुःखहरूबाट मुक्त हुन चाहनुहुन्छ भने भगवान बुद्धको त्यो देशनालाई सुन्नुपर्छ, देशनालाई धारण गर्नुपर्छ, त्यो देशनालाई व्यवहारमा उतार्नुपर्छ। बस सक्यो। सक्यो। यही कुरालाई मनन गर्नुपर्छ, यही कुरालाई जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ।
त्यसको लागि त धैर्य चाहिन्छ उपासक उपासिका, धैर्य चाहिन्छ। डाँट किटिएर भए पनि धैर्य गर्नु सक्नुपर्छ। वा कोछिना भन्छ क्या नेवारी भाषामा, सहनै गाह्रो जस्तो परिस्थिति पनि जीवनमा आउँछ, नआउने होइन। कसलाई आउँदैन? मलाई आएको छैन र तपाईँलाई आएको छैन र? कि संसारमा हाँसिरहेको मान्छेहरू सबै हृदयबाट खुसी छन् भन्ठान्नु भएको तपाईँहरू? कोही तपाईँ मजाले हाँसिरहनु भएको छ भने उसले दर्द पीर शोक लुकाइरहेको छ। अब अनुहार खुसुक्क पार्यो भने दर्द शोक पीडा देख्ला भनेर झन् हाँस त। मैले कविता पनि लेखेको छु नि, हैन? हाँसेको मुहारमा हेर्नुस्, हाँसेको मुहार देखेर हेर्नुस् हृदयमा कति पीडा लुकेको छ। हाँसेको मुहार हेरेर हेर्नुस् हृदयमा कति पीडा लुकेको छ। मान्छेहरूले त्यही अनुहार हेरेर उसलाई सही रूपमा बुझ्न साह्रै चुकेको छ। यस्तो छ समाज, गाह्रो छ, गाह्रो छ। त्यही गाह्रो जीवनलाई सहज तुल्याउने धर्म, शिक्षा, अनुशासन, मार्ग निर्देशन भनेकै भगवान बुद्धको शिक्षा हो कि भगवान बुद्धको शिक्षा हो। त्यसैले त हामी देशना गर्नुपर्छ, देशना सुन्नुपर्छ, देशना धारण गर्नुपर्छ, पालना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, हैन? त तपाईहरुलाई मैले यस्तै यस्तै एउटा प्रसंग छ के तपाईहरुलाई आज म एउटा प्रसंग मात्रै सुनाएर धेरै लामो त गर्दिन म। भोलिदेखि हामी लकडाउनको समयमा छुट्टै प्याकेज बनाएर धर्मदेशना गर्नुपर्छ। तपाईहरुको पनि केही त्यस्तो चाहनाहरु छ भने भन्दै यो विषयमा एउटा देशना गरिदिनुस् न भनेर तपाईहरुले चाहिँ अनुरोध गर्नुस्। सकेसम्म म सबैको इच्छा आकांक्षा अनुसार पनि देशना गरिदिउँ होला। त्यसमा के फरक पर्यो? यत्रो देशना गरिसके आज हामी 401 भागमा छौं। 400 भाग त नागिसक्यो। अब फेरि लकडाउन भएको छ। तपाईले लकडाउन 10 वर्ष भयो फेरि तर्सेला। फेरि 10 दिनको होला नि, हैन? 10 दिनको होइन होला, 15 दिन त होला। लकडाउन भयो भने त म त देशना गर्न नछोड्ने। तर चाहना चाहिँ लकडाउन खुलोस्, लकडाउन नहोस् भन्ने नै हो। भइहाल्यो खतम कदाचित, देशना त नछाड्ने। तपाईहरु साथमा हुनुहुन्छ, मलाई देशना गर्न रहर छ। मेरो कामै देशना गर्ने, भिक्षु हो, देशना त गर्नै पर्यो। यसै लाइनमा लागेर संसारको उद्धार गर्ने भनेर हिँडेको। कोही कसरी लाइनमा लागेर संसार उद्धार गरौँला भन्नु होला, तर हामीले चाहिँ यो भिक्षु जीवनलाई अपनाएर जीवन संसारलाई उद्धार गर्ने भनेर हिँडेको। संसारवत्त दुःख तो मोचन थाय, निब्बानस्स सच्चीकरण थाय, पब्बजं याचामि। संसारमा भएका सारा दुःखबाट मुक्त हुनको निमित्त मैले प्रवज्य याचना गरेँ भनेर गुरुको अगाडि, भगवान बुद्धको प्रतिमा अगाडि हामीले यसरी प्रार्थना गरेर आएका हुन्छौँ। र आफू मात्र दुःखबाट मुक्त हुने होइन कि संसारमा भएका सत्व प्राणीहरूलाई पनि दुःखबाट मुक्त गर्नको निमित्त, गराउनको निमित्त प्रयत्नरत भएर जीवन यापन गर्नको निमित्त पब्बजं याचामि, प्रवज्य याचना गर्दछु। यो मानेमा त्यसरी प्रार्थना गरिएको भयो। अब सक्दो त तपाईहरुलाई दिनै पर्यो। धर्म देशना दिनु भनेको त संसारको सबभन्दा महान चीज प्रदान गर्नु हो नि, किन चुकाउनु कि, हैन? जति संसारलाई दिएर जान्छ त्यति लिएर जान्छ हो नि। जति संसारबाट तपाईले लिनुहुन्छ, पोको पार्नुहुन्छ, त्यति चीज छोडेर जान्छ हो नि, हैन? यी सम्पूर्ण कुराहरु बाटो खर्च हो कि। जीवनको यात्रा लामो छ, बाटो खर्च अझै महँगो। यात्रा लामो छ, बाटो खर्च अझै महँगो। त्यसैले जति सक्छ त्यति बाटो खर्च सृजना गर्ने, जम्मा गर्ने, हैन? एउटा प्रसंग तपाईलाई मैले सुनाइहालेँ। एउटा सिकारी र चलाक बाजको।
एउटा सिकारी थियो, बिचरा शिकार गरेरै जीविकोपार्जन गर्थ्यो, परिवारलाई पाल्थ्यो। अब उसको कर्म, उसको धर्म हैन, उसको अब के हो आफ्नै पाराले शिकार गर्न गए जंगलतिर। जंगलमा शिकार गर्न गए, दिनभर उसले शिकार खोज्दा खोज्दै शिकारी त थाके। ओहो, आज त मैले कुनै शिकार पाएन। शिकारीको बिलौना। आफ्नो पेट त भोको भइयो। अब म घर फर्किने कसरी? घरमा श्रीमती छोराछोरीहरू कुरेर बस्नु होला। मेरो बुवाले केही न केही खाना लिएर आउनु हुनेछ भन्ने मानसिकता बोकेर कति कुर्दै होला। मानसिकता बोकेर कसरी कुर्दो होला। निराश भइरहे शिकारी। पुरपुरमा हात राखेर मेरो भाग्यमै आज छैन, मेरो कर्ममै नभएको होला, के गर्ने? शिकारी एउटा रुखको मुनि बसेर आफ्नो पुरपुरमा हात राखेर आफ्नै भाग्यलाई धिक्कार्दै बसिरहेको समयमा अगाडिको एउटा झारमा एउटा बाज यानी कि चिल त्यो झारमा खुट्टा अड्केर फसिरहेको रहेछ। अब त्यो बाज त चल्यो, उड्नको निमित्त उड्नै सकेको होइन। खुट्टा त्यो झारमा छिरेर खुट्टा निकाल्न नसकेर पखेटा मात्र हल्लाइरह्यो, तर उड्न सकिरहेको छैन। खुट्टा त पुरा डोरीले बाँडेको जस्तो त्यो झारमा चाहिँ अड्किरहेको रहेछ। अब शान्त भएर चुप्पो लागेर बसेको भए त्यो शिकारले देख्दैन थियो होला, तर त्यो बाज त्यो पखेटा चलाएर उड्न खोज्दाखेरि बाजले ठ्याक्कै देखे बाजले, त्यो शिकारीले देखे। अब शान्त भएर बसेको र चलायमान भएको विषयवस्तुहरूमा तपाईं कसलाई पहिला देख्नुहुन्छ? तपाईं यसो हात राखेकोलाई देख्नुहुन्छ कि यसरी हात हल्लायो भने धेरै देख्नुहुन्छ? ल भन्नुहोस् त। चलायमान हो। कोही मान्छेले टाढैबाट बिदा माग्न लाग्दा ओ बाई भन्छ। कसैले तपाईलाई देखाउनको निमित्त हाई हेलो भनेर यसो भन्छ नि त। यो हात किन हल्लाउनु भयो थाहा छ? ताकि यो नजरले चलायमान वस्तुलाई चाँडो टिप्छ। हुन त प्रयास गरियो भने स्थिर अवस्थालाई पनि चिन्न सकिन्छ, जान्न सकिन्छ, तर चलायमानलाई चाँडो सकिन्छ। यो विषय तपाईलाई चित्त बुझ्यो कि बुझेन? तपाईलाई सही लाग्यो कि लागेन? हो, अब मैले तपाईलाई एउटा सानो कुरा जोडिहाल्छु है। विपस्सना भावना अभ्यास गर्दाखेरि, ध्यान भावना गर्दाखेरि सबभन्दा पहिला आनापाना यानी कि श्वास प्रश्वास भित्र गएको बाहिर गएको। आनापाना भनेकै आनापाना, बाहिर गए भित्र गएको श्वास, बाहिर गएको श्वास भनेको आनापाना पाली भाषाबाट। तर कसैले आनापाना भनेको अर्कै बुझाइरहेको पनि छ है यहाँ। तर आनापाना भनेको मात्र श्वास बाहिर गयो भित्र गयो बाहिर गयोलाई हेर्नुलाई आनापाना। अब यो आनापानाको माध्यमबाट हामी शरीरमा छिर्ने हो। किन त भन्दाखेरि यो शरीरमा केही छिर्छ भने त्यो सबभन्दा सरल, सबभन्दा प्रस्त भनेको श्वास नै हो। यही श्वासले जीवन अड्काइरहेको छ। श्वास बन्द हुने बित्तिकै जीवन पनि बन्द भनिन्छ त्यसरी हैन, तर बाहिरी रूपमा हेर्दाखेरि त्यस्ता हो। तर भवाङ्ग चित्त जबसम्म क्रियाशील छ तबसम्म तपाईको मृत्यु हुँदैन।
भवाङ्ग चित्त रोक्यो भने मर्ने हो। तपाईँले श्वास नफेरे पनि कहिलेकाहीँ तपाईँ कोमा जानुभयो, तपाईँ के बेहोस हुनुभयो, श्वासै फेरेन, नाकबाट श्वास प्रश्वास नभए पनि कहिलेकाहीँ त्यो चित्त भवाङ्ग चित्त क्रियाशील छ भने तपाईँ मर्दैन। यो ध्यान भावना गर्नेहरूले मात्रै थाहा हुन्छ, नत्र भने यो समापति ध्यान त्यो बस्नेहरू त श्वासै रोकेर कसरी बस्छ, खान्नै नखाएर। अब तपाईँ कोमामा जानुभयो भने त श्वास त फेर्दैन, मरेकै जस्तै हुन्छ होइन। तर चित्त रहेसम्म मुटु त चलायमान हुन्छ कि मुटु। अब ध्यान भावना गर्दाखेरि यो चाहिँ स्थिर भएको विषयवस्तु र चलायमान भएको विषयवस्तुलाई जसरी हात हल्लाउँदाखेरि धेरै देख्छ नि, त्यसरी नै मासी स्यारोले क्विक थ्रो यानी कि शीघ्र रूपमा विपස්සना भावनामा जम्प उफ्रिनुको निमित्त, विपස්සना भावनाको यात्रामा अगाडि बढ्नको निमित्त शीघ्र, चाँडो भन्दा चाँडो, समय छैन नि धेरै, त्यसैले कम समयमा धेरै चिजलाई चाहिँ देखिनको निमित्त, चाँडो प्राप्ति गर्नको निमित्त श्वास प्रश्वास आनापाना सतीबाट यो शरीरमा त्यस्तो कुन चाहिँ चिज छ जुन चिजलाई चाहिँ सजिलैसँग चलायमान भएकोलाई हामीले हेर्न सकोस् भनेर मासी स्यारोले पेट फुलेको सुकेको फुलेको सुकेकोलाई आरामन बनाइदिनु भयो। आरामन बनाइदिनु किन त भन्दाखेरि श्वास प्रश्वासको कारणले तपाईको शरीरमा केही चिज चलायमान छ भने त्यो पेट नै हो, त्यो पेट नै हो। त्यसैले यो पेट त तपाईले फुलाएको होइन, तपाईले के गरेको होइन, त्यो त चलिरहन्छ। श्वास भित्र गयो भने पेट फुल्छ, श्वास बाहिर गयो भने पेट सुक्छ। त्यो पेट त सुकिरहन्छ, फुलिरहन्छ, सुकिरहन्छ, चलायमान छ कि छैन, हल्लिरहेको छ कि छैन। अब ध्यान बस्दाखेरि त केही पनि हामीले चलाउनु भएन, प्राकृतिक रूपमै हुनुपर्छ सबै। तपाईले कल्पना गर्ने, विचार गर्ने, सोच गर्ने, नाना थरीका त गर्नुहुन्न। जब विपස්සनामा कल्पना छिर्छ तब त्यहाँ विपස්සना हुँदैन, त्यहाँ चाहिँ समता मात्रै हुन्छ। समता गरेर तपाईले आकाशमा उड्न सके तापनि क्लेश मुक्त हुँदैन। क्लेशबाट मुक्त हुनको निमित्त त विपස්සना नै चाहिन्छ। त्यो सतीपत्थान हो कि हामी सतीपत्थान र विपස්සना भनेको फरक फरक ठान्छ मान्छेहरूले, तर वास्तवमा त्यस्तो होइन। सतीपत्थान विपස්සना भनेको त्यही हो, कुनै फरक छैन। सतीपत्थान अभ्यास गर्दाखेरि पनि सतीपत्थान स्मृति प्रस्थान गर्ने काय वेदना चित्त र धर्ममय हो। विपස්සना गर्दाखेरि पनि पसना गर्ने कहाँ हो, काय वेदना चित्त र धर्ममय हो। काम कुरो त्यही हो, त्यही हो के सबै। त्यसैले यहाँनिर मैले अलिकति त्यो ध्यानको कुराहरू चाहिँ अलिकति छोएको प्रसङ्ग आएको कारणले। अब त्यो सिकारीले, बिचरा सिकारी शिकार नपाएर निराश भइरहेका थिए। घरको श्रीमती छोराछोरीहरू सम्झेर बसिरहेको थियो। आज म घर कसरी जाने, छोराछोरीहरू चाहिँ खाना लिएर आउला, मेरो बुबा भनेर पर्खिदो होला। म भने यता पुरोमा हात राखेर बसेको छु। त त्यत्तिकैमा एउटा झारबाट त्यो पखेटा हल्लाएर त्यो चिल चल्ने बित्तिकै अब चलायमान वस्तु त फोकस हुने भयो नि त, तान्ने भयो नि त। तपाईको फस्स पच्यो वेदना हुन्छ होइन, आँखाले हेरिहाल्छ। यो आँखाले त हेर्ने काम मात्रै हो, यसको जान्ने काम त मनले गर्छ। त्यो चिल हो कि त्यो के हो कि कसो हो कि भन्ने कुरा जान्ने काम त मनले गर्छ, हेर्ने काम मात्रै आँखाको हो। त ठ्याक्क देखे त्यो सिकारीले सोचे अब जंगलमा पहिला जस्तो शिकारहरू पाइएन। अब पहिला भए कस्तो शिकार गर्थ्यो होला, मृगहरू शिकार गर्थ्यो होला, खरायाहरू शिकार गर्थ्यो होला, नाना थरीका शिकारहरू गर्थ्यो होला। तर आज त केही पनि नपाएपछि त्यहाँ फसिरहेको, झारमा फसिरहेको त्यो बाजलाई देखेपछि उसले के सोच गरे त भन्दाखेरि आज
घर जाने बेलामा अरू शिकार त पाइएन, यही बाज भए पनि लिएर जानु पर्ला, बिचरा फसिरहेको छ, त्यसलाई च्याप्प समाएर लानु पर्यो। केही नपाएपछि त्यो कमसेकम चिल भए पनि त लानु पर्यो नि त। अब के गर्ने, अब उपाय नै छैन अर्को। नभन्दै त्यो शिकारी झारमा फसिरहेको त्यो बाजलाई टिप्न गएछ। बिचरा बाज पनि त्यो झारीबाट फसिरहेको त्यो खुट्टा निकालेर भागौँ भन्ने खोजेको, तर सकिएन। आखिर त शिकारीले च्याप्प समाइहाल्यो। त्यो बाजको लागि कति प्रतिकूल समय थियो। उसको त अब ज्यान जाने भयो नि त, ज्यानको सवाल भयो नि त। त्यहाँ उसको जीवन त त्यहाँ स्वाहा हुने भयो हैन। शिकारीले समाएर लग्दै गर्दाखेरि त्यो बाजले विचार गर्यो, ल अब त यो शिकारीले मलाई घर लगेर मलाई पक्कै मारेर त खान्छ, ज्यान त मेरो जाने भयो। हेर्नुस् त, ज्यान जाने कुरा भइसकेको छ त्यहाँ, तैपनि त्यो बाजले आफ्नो हृदयलाई धैर्य गरिरहेको छ। कसो गर्यो भने मेरो ज्यान बच्छ भन्ने उपाय कुशलता उसले चाहिँ सोचिरहेको छ। तर त्यो शिकारी भने घरमा लगेर यही भए पनि पकाएर मजाले परिवारलाई पनि खुवाउने, म पनि खाने भनेर गइरहेको छ बाटोमा। अनि जाँदै गर्दाखेरि बीच बाटो पुग्यो। त्यो बाजले त्यो शिकारीलाई के भने त भन्दाखेरि, हे शिकारी दाई, अब तपाईले मलाई पक्कै पनि मारेर काटेर खानुहुन्छ होला। अब मेरो जीवनको अन्त्य आइसकेको छ। अब जीवन त त्यत्तिकै बितिने भयो। त्यसैले चाहिँ तपाईलाई मैले जीवनमा सिकेका दुईटा कुरा तपाईलाई म सिकाउन चाहन्छु भनेर भने। अनि त्यो शिकारीले विचार गरे, बाटो लामो छ, एक्लै छु, बाटोमा साँच्चै उसले के सिकेको रहेछ जीवनमा, मलाई काम लाग्छ भने ल्याउला, काम लागेन भने नल्याउला भनेर त्यो शिकारीले त्यो बाजलाई भनेछ। के सिक्यौ र तिमी जस्तो पन्छीले, के सिक्छौ र तिमीहरूले? अब भनिहाल्यौ दुईटा कुरा सिकाउँछु भनेर, के होला तिम्रो जीवनमा तिमीले सिकेको कुरा, ल भन त। अनि बाजले चाहिँ के भन्यो त्यो मान्छेलाई त भन्दाखेरि, ए शिकारी दाई, मैले जीवनमा यो दुईटा कुरा चाहिँ साह्रै मजाले सिकेको छु। एउटा कुरा, कसैले भनिहाल्यो भन्दैमा कुनै प्रमाण बेगर कसैको झ्वात्तै विश्वास गरि नहाल्नु। कसैले भन्यो भन्दैमा बिना प्रमाण उसको कुरामा झट्टै विश्वास गरि नहाल्नु भन्ने विषय एउटा मैले सिकेको छु। ए शिकारी दाई, तपाईले पनि यो एउटा सिक्नुस् है जिन्दगीमा। अब मेरो जीवन त रहने भएन, मैले सिकेको तपाईलाई केही चिज दिएर जाउँ भनेर। अब मेरो त जीवन त रहने भएन नि त, अब त्यसैले तपाईले दिउँ भनेर चाहिँ विचार गरेको। ए हो र, त्यसो भनेपछि कसैले भन्यो भन्दैमा त्यसको कुरामा झट्टै विश्वास गर्नु नहुने रहेछ। त्यही कुरा मैले तपाईलाई भनिरहेको छु। अनि दोस्रो कुरा के सिक्यो त तिमीले? बाजले शिकारीलाई भनेछ, हेर्नुस् शिकारी दाई, यदि जीवनमा बितिसकेको कुरा, अतीत भइसकेको कुरा माथि कहिले पनि पश्चाताप चाहिँ नगर्नु। बितेको समय फर्किँदैन, आफ्नो बसमा छैन, त्यो छोडेर गइसक्यो त्यो समयले, त्यो परिस्थितिले। त्यसैले अतीतमा यस्तो भयो उस्तो भयो भनेर कहिले पनि पश्चाताप नगर्नु भनेर दुईटा कुरा त्यो बाजले त्यो शिकारीलाई सिकाएछ। शिकारी पनि
सुन्दैछ मजाले। अब पश्चाताप गरेर के, आफ्नो हातबाट फुट्किसकेको विषय, समय नै होस् परिस्थिति नै होस्, आफ्नो हातबाट फुट्किसकेको विषयमा पश्चाताप गरेर के होइन र उपासक उपासिकाहरू, हामी मान्छे त्यस्ता छौँ नि, होइन? आफ्नो बसमै नभएको, आफ्नो हातबाट फुट्किसकेको चिजमाथि पश्चाताप गरेर भविष्य बिगार्ने क्या हामी, होइन? अनि सिकारीले जीवनमा त तिमीले राम्रै दुईटा कुरा त खुबै राम्रोसँग सिकेको रहेछ भन्दै टाउको हल्लाउँदै गएछ, होइन? मान्छेको त दुईटा कान हुन्छ, एउटाले सुन्यो भने अर्कोले निस्किन्छ भन्छन्, होइन? सायद त्यो सिकारीको त्यस्तै भयो कि टाउको मात्र हल्लाउँदै गच्छ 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 गच्छ। अब बाटो अलिकति लामो, अब त्यो दुईटा कुरा सिकाइसकेपछि त्यो बाज पनि चुप्पो लागेर बसे। अलिकति टाढा पुग्यो। टाढा पुगिसकेपछि त्यो बाजले सिकारीलाई फेरि भने, ए सिकारी दाइ, यो त कुरा भनौ भनेर भने। अनि सिकारीले के भने, अब फेरि के दिन लागेको तिमीले? अघि त दुईटा ज्ञानै दियो मलाई, केही कुरा सिकेको भनेर दियो, केही अझै दिनु बाँकी छ? के दिने तिमीसँग छ भने देऊ। अब तिम्रो ज्यान त जाने भइहाल्यो, अब के गर्ने? म पनि शिकार गरेरै खानुपर्छ। आज केही पाएन, तिमीलाई समाइहाले, ल भन। अब तिम्रो त अन्तिम समय आइसकेको छ, भन तिम्रो केही अन्तिम इच्छा छ भने भन भनेर सिकारीले भनेछ। अनि त्यो बाजले के भने त भन्दाखेरि, अब तपाईको शिकार गरेर खाने तपाईको धर्म के गर्ने? म त तपाईको हातमा परिसके। तर एउटा कुरा म तपाईलाई अन्तिम मेरो इच्छा के हो त भन्दाखेरि, तर शिकारीले के भने, मलाई छोडेर जहाँ पठाउनु भनेर चाहिँ इच्छा नगर है, म छोड्नेवालामा चाहिँ छैन। होइन त्यस्तो होइन दाइ। एकपल्ट म एउटा सुनारको घरमा पुगेको थिएँ। सुनारको घरमा एउटा हिराको औँठी देखेको थिएँ। अब म त चिल हो, म त बाज हो, म त चिल हो, होइन? आकाशबाट उडेर हेर्दाखेरि त ठ्याक्क मैले देखेको थिएँ। मैले उडान भरेर त्यो हिराको औँठी लिएर गएको थिएँ। मेरो गुणमा राखेको छु त्यो हिराको औँठी। अब मलाई के काम त्यो हिराको औँठी, होइन? अब मैले त लिएर आएर मैले गुणमा राखिरहेको छु। अब ती औँठी भनेको तपाईहरु जस्तोको लागि त काम लाग्छ। मैले के सोचे त भन्दाखेरि, मलाई तपाईले आज मारेर खानु भयो भने त एक दिनको लागि मात्र तर्छ तपाईलाई। यदि मैले त्यही हिराको औँठी तपाईलाई दियो भने तपाईले त जिन्दगी भर खान पुग्छ। त्यसैले हे शिकारी दाइ, तपाईले मलाई छोडेर पठाइदिनुस्, म त्यो हिराको त्यो औँठी लिएर आउँछु। मेरो ज्यान दिएको बदलामा म तपाईलाई त्यो हिराको औँठी दिएपछि तपाईले जिन्दगी भर खान पाउँछ। मलाई त त्यो हिराको औँठी के काम? मेरो औँलाहरुमा छिर्दैन, लाएर राम्रो हुँदैन, तपाईहरुको पो राम्रो हुन्छ। त्यही सोध्दै छु शिकारी दाइ, के गरौँ कसो गरौँ? तपाईको एक दिनको मात्रै जीवन सोच्नुहुन्छ कि जिन्दगी भरको सोच्नुहुन्छ? ल भन्नुस् त भनेर भने। शिकारीको त आँखा ठुल्ठुलो भयो। यो मान्छेले भनिरहेको त यो बाजले भनिरहेको कुरा ठिकै हो। हिराको औँठी पायो भने त जिन्दगी भर अब यसरी चाहिँ दुःख गरेर शोक गरेर आज खाएपछि भोलि के खाउँ भन्ने डर पनि भएन, चिन्ता पनि भएन। त्यो शिकारीले ल ठिकै छ, त्यसो भए तिमीले त्यो आफ्नो गुणमा राखिरहेको हो त्यो हिराको औँठी मलाई लिएर आऊ जाऊ। तिमीले अन्तिम इच्छाको रूपमा मलाई जीवन बचाइदेऊ, नभने पनि मैले तिमीलाई जीवन दिएँ। ल
त्यो हिराको औँठी लिएर आऊ भनेर चाहिँ आखिरमा त्यो सिकारीले त्यो बाजलाई त छोडिदिएछ भने त्यसले छोड्ने बित्तिकै बाजले आफ्नो पखेटा उडाएर ठुलो न ठुलो एउटा रुखको टुप्पोमा गएर बसे। हेर्नुहोस् है, अनि त त्यो रुखको टुप्पोमा बसेर त्यो बाज त खिटी हाँस्न थाल्यो। यता रुख मुनि बसिरहेको त्यो सिकारी त जिल्ल पर्यो, वाल्ल पर्यो। ए जाऊ न जाऊ, के हाँसिरहेको, मलाई गिजाइरहेको, जाऊ हिराको औँठी लिएर आऊ, म यहाँ कुरेर बस्छु, धेरै बेरसम्म कुर्न सक्दिनँ, म घरमा श्रीमती छोराछोरीहरू कुर्दो होला, तिमी भने हाँसिरहेको, जाऊ लिएर आऊ भनेर भन्यो। अब ऊ त माथि रुखमाथि पुगिसक्यो, अब सिकारी त उड्न सक्दैन। त्यसपछि त्यो बाजले के भने त भन्दाखेरि, त्यो चिलै भनौँ बाजै भनौँ होइन, अनि त्यो बाजले के भने त भन्दाखेरि, हे सिकारी दाइ, न मसँग सुनको औँठी छ, न मैले सुनको औँठी लिएर मैले आफ्नो गुणमा राखेको नै छु। मसँग त सुनको औँठी छैन त, कहाँबाट लिएर आउनु मैले सुनको औँठी, कुन चाहिँ सुनको पसलकोमा गएर लिएर आउनु मैले, मसँग त सुनको औँठी छैन त भन्ने बित्तिकै त त्यो सिकारीले, अघिसम्म तिमीले सुनको औँठी लिएर आउँछु फल्ना सुनारको पसलबाट यसरी लिएर आएको, त्यो सुनको मैले गुणमा राखिरहेको छ, म तिमीलाई दिन्छु, जिन्दगी घर खान पुग्छ भन्ने तिमीले अहिले सुनको औँठी छैन भनेर भन्ने मलाई, मेरो हातमा हुन्जेल तिमीले यस्तो यस्तो कुरा गर्यो, अब रुख टुप्पोमा बसेपछि कुरा फेर्यौ तिमीले भनेर भन्ने बित्तिकै त्यो बाजले के भने त भन्दाखेरि, ए सिकारी दाइ, मैले तपाईलाई बाटोमा हिँड्दै गर्दाखेरि दुईटा शिक्षा दिएको थिएँ, तर तपाईले हो त भनेर टाउको चाहिँ हल्लाउनु भयो, छोचा चाहिँ क्वायाट होइन, टाउको चाहिँ हल्लायो, तर मनले चाहिँ तपाईले लिनु नभएको रहेछ। मैले भनेको होइन, कसैको कुरामा भनिहाल्यो भन्दैमा कुनै प्रमाण बेगर ज्वात्त पट्याइ नहाल भनेर मैले तपाईलाई भर्खरै बाटोमा आउँदै गर्दाखेरि सिकाएको त्यो शिक्षा कहाँ गयो? अब मैले सुनको औँठी छ भन्दैमा तपाईलाई पट्याउने, मैले पहिला नै भनेको होइन त्यसरी पत्याउनु हुन्न भनेर मैले तपाईलाई सिकाउँदै आइरहेको छु, त तपाईले मलाई पत्याउनु भयो। मैले त आफ्नो ज्यान बचाउनको निमित्त उपाय कुशलता मैले प्रस्तुत गरेको मात्रै हो। आफ्नो ज्यान तपाईले मलाई मार्नको निमित्त कति प्रयास गर्छ, त्यसरी नै मैले आफ्नो ज्यान बचाउनको निमित्त प्रयास गर्नु परेन? यो जंगल भनेको त यस्तो खतरनाक छ, अनि मसँग कुनै औँठी पनि छैन, अब तपाईको हातमा आउने वालामा पनि छैन, म त अब उडेर आफ्नै गुडमा गएर मजाले बस्छु। ए सिकारी दाइ, खाली हात जानुस् भनेर चाहिँ त्यो बाजले त रुखको टुप्पोमा बसेर त सिकारीलाई गिजायो त। हा पाएको शिक्षालाई पनि सदुपयोग गर्न नसकिने सिकारीले आखिरमा हात त खाली नै हुन्छ नि। लौन्न नि त्यो सिकारीले त पुरपुरोमा हात राखेर, हे भगवान, यसैले मलाई भन्न त भने हो कसैको कुरामाथि त्यति चाँडो विश्वास गरिनहाल भनेर। त्यस्तो ज्ञान मैले चाहिँ सुनेको पनि हो, पाएको पनि हो, तर यसलाई मैले जीवनमा के गर्न सकिन, लागू गर्न सकिन, पालना गर्न सकिन। आज मेरो भरिएको हात पनि खाली भयो। हे भगवान, भगवानलाई पुकारेर हुन्छ, गर्नुपर्ने काम उसको, भगवानलाई पुकारेर हुन्छ। उसले आफ्नो चाहिँ पुरपुरोमा हात राखेर पश्चाताप भयो, उसलाई निराश भयो।
त्यसरी निराश र पश्चातापमा डुबेको त्यो सिकारीलाई देखेर फेरि बाजले के भने त भने फेरि, हे सिकारी दाई, तपाईले एउटा शिक्षा त पालन गर्नु भएन, अर्को दोस्रो शिक्षा पनि तपाईले पालन गर्नु भएन। त्यो के शिक्षा त भन्दाखेरि मैले दोस्रो शिक्षा यो पनि भनेको छु, आफ्नो हातबाट छुटिसकेको बितिसकेको अवस्थाप्रति, घटनाप्रति, हातबाट छुटिसकेको समयमाथि पश्चाताप गर्नुहुन्न भनेर मैले तपाईलाई सिकाएको थियो। अब तपाईको हातबाट त म त रुखको टुप्पोमा पुगिसके, म त आकाशमा उड्छु, तपाईको बसबाट त म टाढा भइसक्यो। अब यसमाथि फेरि तपाईँ दोस्रो शिक्षा अनुसार पनि तपाईँ फेल हुनुभयो, दोस्रो शिक्षालाई पनि तपाईँले पालन गर्नु भएन। अब बितिसकेको आफ्नो बसमा नभइसकेको विषयमाथि किन पश्चाताप गर्छौ हे सिकारी दाई? जानुस्, यो दुईटा शिक्षालाई तपाईले लिएर जानुस्, तपाईको जीवनको लागि धेरै काम लाग्छ, सबैको जीवनको लागि काम लाग्छ। र अर्को कुरा पनि भन्दैछु है सिकारी दाई, कुनै पनि प्रतिकूल समयमा हामी डराउने होइन, त्रसित हुने होइन, भयभीत हुने होइन, आकुल व्याकुल हुने होइन, धैर्य गरेर सजग भएर सतर्क भएर जागरुक भएर हिँड्नुपर्छ। जसरी मैले तपाईको हातमा परेपछि मर्छु भन्ने थाहा हुँदा हुँदै कालको हातबाट पनि फुत्किनको निमित्त मैले धैर्य गरे, सजग भए, सतर्क भए, जागरुक भएर उपाय कुशलता लगाएर मैले आफ्नो जीवन तपाईको त्यो कालरूपी हातको पन्जाबाट मैले आफूलाई सुरक्षित पारे। यो धैर्यको कारणले, यो सजग सतर्क र जागरुक भएको कारणले, उपाय कुशलता सम्पादन गर्न सकेको कारणले मैले आफ्नो जीवनलाई बचाएको। हे सिकारी दाई, अब दुईटा त पालन गर्नु हुँदै भएन तपाईले, यो अन्तिम शिक्षा भए पनि तपाईले जीवनमा पालन गर्नुस्, धैर्य गर्नुस्, सजग हुनुस्, सतर्क हुनुस्, जागरुक हुनुस्। उपाय कुशलता जीवनमा चाहिन्छ। ल सिकारी दाई, मलाई क्षमा गर्नुस् है तपाईको पेट भर्न नपाएकोमा, मलाई क्षमा गर्नुस् है तपाईको परिवार र तपाईको सन्तानको पेट भर्न नपाएकोमा। आखिर जीवन त सबैलाई प्यारो हुन्छ, मलाई पनि प्यारो छ, मलाई पनि मर्नबाट डर लाग्छ, मलाई पनि आफ्नो ज्यानको माया छ। तपाईको लागि मात्रै होइन, संसार यस्तै छ भनेर त्यो बाज त पंखा उडाएर अब खुट्टामा बाँडिरहेको छैन, झारमा अड्किरहेको छैन, उडे आकाशमाथि। त यता बाज आकाशमाथि उडेर गए, यता सिकारी अब निराश भएर के गर्नु पर्यो उसले? आखिरमा तेस्रो नम्बरको शिक्षा लिएर धैर्य गरे। अब के गर्ने, अब भइहाल्यो, अब के गर्ने भनेर धैर्य गरे। अनि त्यहाँबाट सिकारी पनि घरमा गए। प्रसङ्ग यति मात्रै हो उपासकहरू, प्रसङ्ग यति मात्र हो। त्यो बाजले सिकाएको कुरा कसैमाथि एकैचोटि विश्वास गरिनहाल्नु। जति विश्वास गर्नुहुन्छ त्यति ठुलो घाट हुन्छ। तर विश्वास गर्दै नगर्ने हो त भन्दाखेरि विश्वास गर्न योग्य विषयमाथि चाहिँ विश्वास चाहिँ गर्नुपर्छ हैन। र बितिसकेको समय, बितिसकेको अवस्था, आफ्नो हातबाट गुमिसकेको विषयमाथि पश्चाताप गरेर केही फाइदा हुने छैन। र त्यसैले जीवनमा धैर्य चाहिन्छ, सजग चाहिन्छ, सतर्क चाहिन्छ, जागरुकता चाहिन्छ र उपाय कुशलताबाट जीवनलाई अगाडि बढाउन सकिन्छ। त्यसैले उपासक उपासिकाहरूलाई मैले यो प्रसङ्ग किन सुनाए त भन्दाखेरि भोलिदेखि लकडाउन भइरहेको छ, समय त प्रतिकूल छ। त्यो प्रतिकूल समयलाई अनुकूलतामा ढालेर जीवनलाई अगाडि बढाउनको निमित्त धैर्य गर्नुस्, सजग हुनुस्, सतर्क हुनुस्, जागरुक हुनुस्, उपाय कुशलता अपनाउनुस्। सक्दो म गर्छु, सक्दो तपाईहरु गर्नुस्। म त अब देशना गरौँला, कहिले परित्राण गरौँला, यो लकडाउनको समयलाई जति सक्छ सदुपयोग गरौँला। मेरो लागि त अब हुन त लकडाउन भएको राम्रो भन्न त कदापि मिल्दैन।
लकडाउन नभएको यताउता यो त्यो नाना थरीका थियो। लकडाउनमा त मेरो यो चाहिँ 77 साल त मेरो लागि त कोरोनाको हिसाबले त ब्ल्याक इयर भइहाल्यो। मेरो लागि चाहिँ फेरि गोल्डन इयरै भएको छ। कति अध्ययन गर्न पाएँ, कति सिकाउन पाएँ, कति देशना गर्न पाएँ। 1 वर्ष त कन्टिन्यू गरिहालेँ हैन। अब 1 वर्षभन्दा पनि बढी भइसकेको छ। अब फेरि लकडाउन भइसकेको छ। म त रोक्नेवालामा छुइनँ। जति यो लकडाउनले खचेट छ त्यति नै देशना त भइहाल्छ हैन। त्यो एउटा चाहिँ हामीले चाहिँ प्रतिकूल समयलाई अनुकूलतामा ढालेको मात्रै हैन। यसको लागि त लकडाउनको समयमा धेरै उपासक उपासिका, देश विदेशका उपासक उपासिकाहरूले चाहिँ धेरै साथ सहयोग गर्नुभएको छ, मैत्री प्रसार गर्नुभएको छ। एउटा यस्तो 1 वर्षको उपलक्ष्यमा उपासक उपासिकाहरू सबका सब मिलेर एउटा यस्तो मान सम्मान पनि सम्म पनि एउटा दिने प्रोग्राम पनि गरेको छ। सबैलाई धन्यवाद, साधुवाद हैन, आभार प्रकट पनि गर्न चाहन्छु हैन। र तपाईहरुकै मैत्रीको कारणले स्वास्थ्य पनि बलियो छ। केही भएन। कहिलेकाहीँ यो घाँटीहरू उस्तो हुन्छ, तैपनि यो घाँटी यस्तो भए पनि उस्तो भए पनि बोले गरेको छु, झन्झन ठिकै हुन्छ हैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ धैर्य गरिराख्नु पर्छ। अब आफ्नो बसमा नभएको त्यो विषयलाई चाहिँ पश्चाताप नगरिकन उपाय कुशलता अपनाएर जीवनलाई थप ऊर्जाशील बनाउनको निमित्त हामीले के गर्न सकिन्छ त्यसमा फोकस गर्ने हो। कहाँ त्यो पश्चाताप गरेर बस्ने हो। नचाहँदै जिन्दगीमा कयौं घटनाहरू घट्छ। नचाहँदै आफ्नो बसमा नभएका घटनाहरू पनि हुन्छ, बसमा भएका घटनाहरू पनि हुन्छ। बसमा भएको घटना हो भने त बसमा पारिहाल्ने, बसमा छैन भने किन पश्चाताप हुने हैन। आफ्नो बसमा भएको घटना भयो भने त बसमा भएको घटनाप्रति किन चाहिँ चिन्ता लिनु पर्यो। अब बसमै नभएको विषयलाई लिएर फेरि किन पश्चाताप हुनु पर्यो। बसमै नभएको विषय छोड्नुहोस् न। तर धैर्य गर्नुपर्छ, सजग हुनुपर्छ, सतर्क हुनुपर्छ, जागरुक हुनुपर्छ र त्यसलाई उपाय कुशलता हामीले अपनाउनुपर्छ। यो विषय तपाईले यो लकडाउनको समयमा पनि गर्नुस्। धैर्य गर्नुस्, सजग हुनुस्, सतर्क हुनुस्, जागरुक भएर बसिराख्नुस् र यी समयहरूलाई कसरी सदुपयोग गर्दाखेरि जीवन ऊर्जाशील हुन्छ भनेर उपाय कुशलता पनि अपनाउनुस्। अब म त लकडाउनको समयमा हुन्छु नै। हरेक बिहान 9 बजे म लकडाउनको समयमा पहिला पनि आएको थिएँ, अहिले पनि आइहाल्छु र लकडाउन खुलेता पनि आइरहेको नै थिएँ। अहिले फेरि लकडाउन भयो त फेरि त्यो त निरन्तरता हुने नै छ। तपाईहरु सबैले जोड्नु होला र आफ्नो इष्टमित्र, ज्ञाति बन्धु, देश विदेशमा बसेका सम्पूर्ण त्यस्ता चाहिँ हैन धर्मप्रेमीहरूलाई यो लकडाउनको समयमा चाहिँ आकुल व्याकुल भएर नबस्नु, समयलाई त्यत्तिकै खेर नफाल्नु। बस यो समयमा चाहिँ आफ्नो चाहिँ धर्ममय बनाएर हैन, ओहो मैले बाहिरी सम्पत्ति कमाउन नसकेको यो अवस्थामा मैले भित्री सम्पत्ति भए पनि मुरी कमाऊ अहिले भनेर धर्मदेशना सुन्नुस्, धर्मदेशना सुनाउनुस्, धर्मदेशना शेयर गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस् हैन। केही कुराहरू चाहिँ अरूको लागि आदर्श बन्ने किसिमले तपाईले चाहिँ पोस्ट गर्नुस्। यो फेसबुकको एउटा माध्यम पनि साह्रै सशक्त छ अहिलेको यो समयमा। हामीले यसलाई नै सही सदुपयोग गरेर यो लकडाउनलाई चाहिँ सहज रूपमा बिताउन पाइयो भने त लकडाउन नहुँदाखेरि कमाउन नपाएका ती सम्पत्तिहरू, चाहँदा पनि सुन्न नपाएका ती धर्महरू हैन, जान्न नपाएका ती विषयहरूलाई लकडाउनको समयमा हामी सुन्न पाए, जान्न पाए। यो पनि एउटा जीवनको एउटा महत्त्वपूर्ण पाटो बनोस् न हैन। ब्ल्याक इयरलाई व्हाइट इयर बनाउने नि हैन। मान्छेहरू ब्ल्याक मनीलाई व्हाइट मनी पो बनाउन तम्त्यार हुन्छ त। ब्ल्याक इयर, ब्ल्याक डे, ब्ल्याक टाइमलाई ब्ल्याक व्हाइट बनाउनतिर हामी तम्सिनु पर्छ हैन उपासक उपासिकाहरू। र आजको एउटा चाहिँ सानो प्रसङ्ग 401 भागमा आज हामी छौँ र भोलिदेखि लकडाउन हुन्छ, यो घोषणा भइसकेको छ। त्यो समयमा पक्कै पनि तपाईले
साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिएको छु उपासक उपासिकाहरू। र तपाईँले चाहिँ आफ्नो इष्टमित्र ज्ञाति बन्धु जो चाहिँ लकडाउन भएर चाहिँ घरमा नै थन्किनु परेको छ होइन, उहाँहरूलाई पनि अब समय एउटा चाहिँ धार्मिकमय बनोस् भन्ने हिसाबले तपाईँले सेयर पनि गर्नुहुनेछ होला। लकडाउन नहुँदाखेरि पनि उपासक उपासिकाहरूले चाहिँ धर्मदेशनाहरू सुनेर साथ सहयोग दिइरहनु भएको थियो। पहिला पहिला त लकडाउन भएको बेला त्यत्रो लकडाउन भएको बेलामा कहाँ जाने, के गर्ने, कसो गर्ने, कति सुत्ने, कति खाने, कति कोठामा बस्ने। यो समयमा त भन्देलाई पनि अब धर्मले अब के किताबहरू छ, तपाईँको चाहिँ धर्महरू छ, त्यहाँ पढ्ने लेख्ने होइन गर्न पाइयो, दिनभर कतै जानु परेन। त्यसैले समयलाई चाहिँ हामीले चाहिँ प्रतिकूललाई पनि अनुकूल बनाउने अवसर हामीले चाहिँ सृजना चाहिँ गर्ने कसले त भन्दाखेरि हामी आफैले नै हो नि। कुनै देवता आएर तथास्तु भन्न आउने होइन। हेर्नुहोस् है, जे गर्नुपर्छ आफैले गर्नुपर्छ यो संसारमा। त्यसैले उपासक उपासिकाहरू सबैले धैर्य गर्न सकोस्, सजग बन्न सकोस्, सतर्क बन्न सकोस्, जागरुक बन्न सकोस् र यो समयलाई सही सदुपयोग गर्नको लागि उपाय कुशलता अपनाउन सकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। भोलि 9 बजे मजाले भेटौँला उपासक उपासिकाहरू। यसको अगाडि आज केही उपासक उपासिकाहरू, देश विदेशका उपासक उपासिकाहरूले सम्म पनि यो ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग गर्नु, आर्थिक श्रद्धा दान गर्नुभएका उपासक उपासिकाहरूले एकचोटि साधुवाद त दिनै पर्ला है। आज हाम्रो निर्मला साक्य अमेरिका, उहाँ देशना सुन्नु हुँदो रहेछ, फ्लोरिडा हो कि फ्लोरिडा। उहाँले पनि अब उहाँको चाहिँ एउटा शर्मिला साक्य उपासिका आउनुभएको थियो आज बिहानै। उहाँले चाहिँ आफ्नो दिदी हुनु पर्दो रहेछ निर्मला साक्यजी। उहाँ अमेरिकामा हुनुहुन्छ हाल। उहाँले पनि अब ध्यान केन्द्र निर्माणको लागि भनेर उहाँले चाहिँ आर्थिक रु 40,000 आर्थिक सहयोग श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। र अर्को एकजना काय बहादुर धर्मलक्ष्मी कालीमातीबाट पनि आज बिहारमा आउनुभयो र उहाँहरूले चाहिँ ध्यान केन्द्रको लागि रु 5,555 आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी कविना नकर्मी पातनबाट पनि रु 1,000 आर्थिक सहयोग ध्यान केन्द्रको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र ताहाचल निवासी अनिता साक्यबाट पनि ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ अनिता साक्य ताहाचललाई पनि धेरै धेरै साधुवाद। यो पुण्यको अनुभवले तपाईँहरूको यो प्रतिकूल समय पनि अनुकूलताले भरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहे। र उपासक उपासिकाहरूले साथ सहयोग दिने उपासक उपासले यसरी नै साधुकार दिने नै छौँ। उहाँहरूलाई पुण्य लागोस्, यो पुण्यको प्रभावले उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् भनेर कामना गर्दै नै जाने नै छौँ। र अर्को एकजना हाम्रो नियमित एउटा चाहिँ उपासक हुनुहुन्छ, हाम्रो विश्व ताम्राकार हो क्या अरे, विश्व उहाँ चाहिँ को रहेछ त भन्दाखेरि विश्व ताम्राकार नै है, एकछिन है, उहाँ विश्व ताम्राकार नै हुनुहुन्छ। हाम्रो उपासक धर्मदेशना सुनिरहनु भएको छ। उहाँले पनि यो ध्यान केन्द्र निर्माणको लागि रु 10,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ यी सेवा मार्फत। तपाईँले यो लकडाउनको समयमा एकाउन्टमा र यी सेवाबाट पनि अब साथ सहयोग दिनुहुन्छ भने अब त्यसमा त अब हुन त अब चाँडोभन्दा चाँडो ध्यान केन्द्र निर्माण गरेर ध्यान भावनाको अभ्यास गराउने भन्नेको पनि ठुलै चाहना रहेको कारणले गर्दाखेरि तपाईँहरूको साथ सहयोगले नै यो चाँडोभन्दा चाँडो बन्ने भएको कारणले तपाईँहरूको साथ सहयोगलाई धेरै धेरै चाहिँ अब साधुवाद व्यक्त गर्न चाहे है। र अन्तमा अब पुण्यानुमोदन गरौँ। अवश्य भोलि 9 बजे भेटौँला। र तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला। तपाईँ कहाँ बसेर यो देशना सुनिरहनु भएको छ नाम र ठेगाना पनि लेखेर पठाइदिनु होला
कमेन्टमा, जसको कारणले गर्दाखेरि सबैलाई एउटा आदर्श बनोस्, प्रेरणा मिलोस् हैन। त्यसैले चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तवीर बन्ते, श्रद्धेय गुरुवर साधव पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ होस् र सम्पूर्ण देवताहरू, मनुष्यहरू, सप्तो प्राणीहरू र तपाईँहरूका इष्टमित्र ज्ञाति बन्धु जति पनि बितेर जानुभएका छन्, कोरोना लागेका व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कोरोना शान्त भएर जाउन्। कथम कदाचित कोरोनाबाट दिवंगत हुनुभएका सम्पूर्णहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको सुगति निर्वाण कामना गर्दै आजको यो देशना यही टुङ्ग्याउँदै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता चम्मे सम्भतं पुण्य सम्पदं, सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्भतं पुण्य सम्पदं, सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मे सम्भतं पुण्य सम्पदं, सब्बे भूतानुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।